नमस्ते अनि हजुरहरूलाई राउन्ड चिल्लीमा स्वागत छ। आजको भिडियोमा चाहिँ मैले क्रिस्पी बाटा माछा फ्राई गरेर देखाउँदैछु। यो माछा चाहिँ मैले किन्दाखेरि नै सफा गराएर ल्याएको छु र घरमा पनि एकपल्ट मैले नुन हालेर मजाले सफा गरिसकेँ। अब चाहिँ यसलाई म्यारिनेट गरेर राख्ने। त्यसको लागि मैले सबैभन्दा पहिला हल्दी पाउडर, नुन र थोरै रङ खोर्सानी राखेको छु। साथसाथै अदुवा लसुनको पेस्ट र आधा निम्बुको रस पनि राख्दैछु। ठुलो चम्चाको 1 चम्चा कर्नफ्लावर पनि राख्ने र मजाले यसलाई मिलाउने। यी सबै कुरा मजाले मिक्स भइसकेपछि चाहिँ यसलाई आधा घण्टाको लागि छोपेर राखिदिने। आधा घण्टा भइसकेको छ र अब चाहिँ मैले तोरीको तेल तताउँदैछु। तेल मजाले तातिसकेपछि मात्र माछा राख्नु होला। माछा एकपट्टि मजाले फ्राई भइसकेको छ। अब चाहिँ यसलाई हामी पल्टाएर उतापट्टि पनि फ्राई गर्छौँ। दुईपट्टि नै माछा फ्राई भइसकेको छ र अब चाहिँ यसको कलर पनि यो गोल्डन ब्राउन आइसकेको छ र अब चाहिँ यो खानालाई रेडी भइसकेको छ। अब हामी यसलाई निकाल्छौँ। र यसरी बाटा माछा फ्राई गरेर हजुरहरूले खानुभएको छ कि छैन मलाई पनि कमेन्ट बक्समा सेयर गरिदिनु होला। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू, बाई बाई।